बेमानलाई गोली ठोक्ने कानुन ल्याउन किन नसक्ने? केले छेक्यो आपत्ति? केले रोकेर आएको छ त्यो चिज? भारतले रोक्यो, अमेरिकाले रोक्यो, चिनले रोक्यो, मानव अधिकारले रोक्यो। के हो मानव अधिकार? काङ्ग्रेस मेरो बाउ हो, मलाई दिन्छ, यसले सम्पत्ति दिन्छ, त्यहाँबाट बाहिर निस्किन सक्दैन। त्यो जस्तो दासत्व के हो? सुब्बामा जागिर खाने सपना के देख्छ उसले? दुईवटा बच्चा छन् भने 50-50 लाख, 1 करोड त छुट्याउँछ त। कहाँ? अमेरिका पठाउनुपर्छ, बेलायत पढ्न पठाउनु, जापान पठाउनुपर्छ। यो देशका राजदूतमा नियुक्ति भएका व्यक्तिले मलाई के भन्नुभयो भने, बच्चा कहाँ पढाउनु भएको छ? अहिलेदेखि ध्यान दिनुहोस् है, अलि उच्च स्तरका स्कुलहरूमा, बोर्डिङहरू, कलेजमा पढाउनुहोस्, किनभने भोलि विदेश पठाउनुपर्छ, त्यहाँ भ्रष्टाचार नभए के हुन्छ? अधिकार प्राप्तिका लागि मूर्ख समाजको चाहिँ निर्माण जन्म दियो र निर्माण गरियो। उत्तरदायी समाजको निर्माण भएन। हामी सडकबाट महलमा पुगेका हौँ, उसको चरित्र अधिकार प्राप्त गर्नुपर्छ मात्रै भनेर नेता बन्ने मानिसले राष्ट्रको नेतृत्व कसरी गर्छ? बुद्धि नहुनेलाई ढुङ्गा हाने भयो, अधिकार छैन भनिदिए भयो, त्यो शासन फालेर यो शासन ल्याउने, यो शासन किन ल्याउने भन्दाखेरि आर्जन गर्न। बडा छातीमा हात राखेर गौरवका साथ उहाँले भन्नुहुन्छ कि मैले पढाएको मान्छे मन्त्री भइसक्यो। उहाँले के सोच्नुहुन्न भने, भ्रष्टाचार रहित मन्त्री बनाए कि बनाएन? म जस्तो 30 वर्ष उद्योग धन्दा गरेर बसेको मान्छेलाई किडनी फेल भयो भने कहाँ जाने, कसरी गर्ने भन्ने मलाई चिन्ता छ। एउटा रोडमा, खोलामा, किनारमा काम गरिराखेको ज्यामीको चाहिने किडनी फेल भयो भने कहाँ जाने? दिसा पिसाब गरिसकेपछि पानी हाल्न नभुल्नु होला, कुनै सरकारी कार्यालयको अफिसमा गएर हजुरले पढ्नुहुन्छ, देख्नुहुन्छ, र पानी हाल्न खोज्दा पानी छैन। यो कस्तो समृद्धि हो? प्रजा बनाइयो, आज लोक बनेका छौँ हामी, जनता भयौँ, कति दिनसम्म के भएर बसिराख्ने? हिमाल अनलाइन टिभी, हिमाल अनलाइन टिभीको स्क्रिनमा उद्योगी व्यवसायी दिपबहादुर साई हुनुहुन्छ। साईजी, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। तपाईँ झन्डै 30 वर्ष जति व्यवसायमा लाग्नुभयो, नेपालको राजनीति, यहाँको सबै कुरालाई नजिकबाट निहाल्नु भएको छ। नेपालमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र विभिन्न खालका नारा लगाए, पहिचानको कुरा, संहिताका कुरा, विभिन्न कुराहरू हुँदै जुन क्रान्ति र आन्दोलनहरू भयो, ती क्रान्ति र आन्दोलन अहिले पनि रोकिएका छैनन्। आज अलिकति हामी सरल भाषामा नेपाल समाजवादतिर उन्मुख भन्ने खालका कुराहरू पनि नेताहरूले गरिरहेका छन्। हामी समाजवादबाटै सुरु गरौँ न। समाजवाद भनेको के हो? धन्यवाद हजुर। अब धेरै प्रसङ्गहरू उठाउनु भयो। लामो समय म आफ्नो पेसा व्यवसायमा लाग्दै गर्दा धेरै कठिनाइहरू हामीले बेर्दै आयौँ। म मात्रै नभइकन आम व्यवसायीहरू, आम नेपालीहरू, हामी सबैले चाहिँ बेहोरेका छौँ धेरै कठिनाइहरू, धेरै दुःखहरू बेहोरेका छौँ। समाजवाद भनेर भन्दै गर्दा आज हरेक नेपालीको मन मस्तिष्कमा चाहिँ समाजवादको वास्तविक अर्थ नबुझेरै अल्मलिए जस्तो मलाई लाग्छ। हजुर। र विशेष गरी समाजवाद जसले बुझ्नु पर्थ्यो, त्यो समाजवादको वास्तविक अर्थ नबुझेर नै आम नेपालीहरूका सामु प्रवाह गर्ने गरिएको छ। समाजवादको वास्तविक अर्थ बुझ्ने हो भने हामीले शब्द शब्दलाई व्याख्या र विश्लेषण गर्ने दिन आइपुग्यो कि भन्ने मलाई चाहिँ लाग्छ। किनभने परिवर्तनको वास्तविक अर्थ नबुझेर हामीले परिवर्तन गऱ्यौँ, धेरै पटक परिवर्तन गऱ्यौँ, र त्यो परिवर्तनबाट प्राप्त हुनुपर्ने जुन परिवर्तन गर्छौँ, गराउँछौँ भनेर ज जसले भनेर अगाडि आइराख्नुभयो, उहाँहरूले वास्तविक परिवर्तनको अर्थ नै बुझाउनु भएन। त्यसकारणले मलाई लाग्छ समाजवाद त उहाँहरूले बुझ्नु नै भएको छैन। उहाँहरूले नबुझेको अवस्थामा आम नेपालीले समाजवादको अर्थ त कसरी बुझ्छ र?
बुझेकै हुँदैन त्यसकारणले मेरो बुझाइमा अबको वर्तमान परिस्थितिमा हरेक नेपालीले समाजवादको सँगसँगै अन्य सम्पूर्ण हाम्रा शब्द शब्दलाई केलाएर अर्थपूर्ण यसलाई मानव जीवनमा उतारेर अगाडि बढ्न सक्यो भने मात्रै समाजवादको अझ विशेष गरी जाला सको अर्थ हजुर सत्य माको अर्थ मानव जको अर्थ जगत सँगै जोडिएको बात बाको अर्थ वास्तविक दको अर्थ दर्शन हामीले यसरी बुझ्नु पर्छ हाम्रो बुझाइको समाजवाद भनेको के हो भने लाउन खान घर जग्गा बकास बास सबै कुरा टन्न पुग्छ तर पुर्याएपछि समाजवाद लागू हुन्छ भन्ने भनाइ छ म यसमा असहमति छु र वास्तविक सत्य मानव जगतको वास्तविक दर्शनका आधारमा समाजलाई समाजवादको अर्थ बुझाएर अब जानुपर्ने अपरिहार्य परिस्थिति र समय चाहिँ आएको मैले महसुस गरेको छु मैले यसरी नै समाजवादलाई बुझ्ने गर्छु भनेपछि परिवर्तनकारीहरूले वास्तवमा समाजवादको अर्थ नबुझेरै अथवा परिवर्तनको अर्थ नबुझेरै परिवर्तन गरेछन् त्यो कारणले आज जुन समाजवादको अर्थ छ त्यो अर्थ अन्तर्गतको समाज भएको छैन अब अहिले यो लोकतन्त्र प्रजातन्त्रले पुगेन लोकतन्त्र चाहियो भन्ने खालको कुरो गरियो समय सँगसँगै नेपालको संविधानमा लोकतान्त्रिक मुलुक भनेर पनि राखिएको छ लोकतन्त्रको अर्थ चाहिँ के हो वास्तवमा अब यसलाई अलि हामी पछाडि हाम्रो इतिहाससँग इतिहासदेखि नै सम्बोधन गर्दै आइएका विषयवस्तु र शब्दसँग पनि गाँसेर हामी जानुपर्छ भन्ने लाग्छ करिब हामी 104 वर्ष हामी राइतीबाट सम्बोधित भयौँ जसलाई आम नेपालीले बुझ्ने भाषा राणा शासन र त्यसपछि सबै नेपालीहरू एउटा राइतीको रूपमा चाहिँ हामी सम्बोधित भयौँ 2007 सालपछि हामी प्रजा भयौँ राइतीबाट मुक्ति भयौँ र हामीलाई प्रजा भनेर सम्बोधन गर्ने गरियो नेपाली नागरिकहरूलाई 2046 हामी जनता भयौँ प्रजाबाट मुक्ति भयौँ र जनता भयौँ जनताका हिसाबबाट सम्बोधन हुँदै गयो त्यतिले पनि पुगेन र हामी 62-63 आन्दोलन पश्चात हामी लोक भएका छौँ लोक भएपछि नै लोकतन्त्र भनिएको होला जुन हिसाबले हामी लोकसम्म आइपुगेका छौँ आइपुग्यौँ तर अझै पनि हाम्रो मनोकाङ्क्षा पुरा भएनन् र यी लोकहरूलाई जे दिनु पर्थ्यो सम्बन्धित व्यक्तित्वहरूबाट त्यो चिज चाहिँ नदिएको हुनाले लोकतन्त्रको अर्थ पनि जहाँसम्म लाग्छ बुझिएको छैन बुझेनु भएको छ भने बुझ पचाइनु भएको छ बुझ पचाउनु भएको छ र आम नेपालीहरूलाई लोकार्पण गरिराख्नु भएको छ किनभने उहाँहरूले देखाउनुहुन्छ लोकतन्त्रमा जनताको मतबाट हामी चाहिँ विश्वको सबैभन्दा उत्कृष्ट संविधान निर्माण गऱ्यौँ र विश्वको सबैभन्दा उत्कृष्ट पद्धति पनि हामीले प्राप्त गरिसक्यौँ तर वास्तविकता चाहिँ समाजको यथार्थता समाजको कठिनाइ राष्ट्रको कठिनाइ र हाम्रो भूमिको कठिनाइ त यथास्थितिमै जस्ताको तस्तै भइरहेको हुनाले हरेक क्षेत्रबाट वास्तविक लोकतन्त्रको पनि अर्थ बुझिएको छैन कि जसरी समाजवाद बुझ्नु भएको छैन नेपाल अहिले समृद्धितर्फ उन्मुख छ भन्छन् अहिलेका प्रधानमन्त्री मन्त्री अथवा राजनीतिक दलहरू हजुर समृद्धिको अर्थ के हो यो भौतिक रूपमा विकास हुनु मात्र समृद्धि हो यो समृद्धितर्फ अलिकति हामी यसको जडमा गएर व्याख्या गर्ने हो कि बिना पूर्वाधार कुनै पनि चिज हामी प्राप्त गर्न सक्दैनौँ
हरेक दिन प्रयोग गरिराखेको हाम्रो बाथरूम हाम्रो टोयलेट मा लेखिएको हुन्छ दिशा पिसाब गरिसकेपछि पानी हाल्न नभुल्नु होला यदि कुनै सरकारी कार्यालयको अफिसमा गएर हजुरले त्यो पढे पढ्नु हुन्छ देख्नु हुन्छ र पानी हाल्न खोज्दा पानी छैन यो कस्तो समृद्धि हो जबसम्म बिना पूर्वाधार बिना आधार समृद्धि हुन्छ भनेर भन्दैमा यो लोकगीत गाए जस्तै हो दोहोरी गीत गाए जस्तै हो अहिले जसरी यो भनिएको छ समृद्ध नेपाल र सुखी नेपाली यो शब्दको सम्बोधन अहिलेकै परिस्थितिमा जसरी चाहिँ सम्बन्धित निकायका व्यक्तित्वहरू गइरहनु भएको छ यसले वास्तवमै प्राप्त गर्न सक्दैन समवृद्धि भनेको सबैको समान तरिकाको वृद्धि हो तपाईँले गाडीको पछाडि प्लेटमा हेर्नुभयो भने प्रदेश नम्बर एक बनिएको छ ती प्रदेश नम्बर एक लेखेका धेरै गाडीका प्लेटहरूमा खर्च भए त होला नि बागमती प्रदेशलाई तिन नम्बर प्रदेश भनियो त्यहाँ खर्च त गरियो होला नि प्लेटको पछाडि बागमती प्रदेश भनेर सम्बोधन भइसकेपछि मात्रै त्यो लेख्दा के फरक पर्थ्यो त्यसैले समवृद्धि हामी मानसिक रूपमा पनि समवृद्धि हुन जरुरी छ जबकि तपाईँ हामी आम नेपालीहरूको वृद्धि मलाई लाग्छ एक तहमा भएको छ जहाँ हुनुपर्ने हो जसले सम्बोधन गर्नुपर्ने हो जसले मानवत्वको आधारमा चाहिँ समाजलाई सुशान्ति दिनुपर्ने हो त्यहाँबाट त छैन उहाँहरूको समवृद्धि त म देख्दैन किन समवृद्धिको अर्थ भनेको के हो भने मानसिक रूपमा तपाईँ परिपक्व हुन जरुरी छ तपाईँले गरिराखेको कर्म के हो तपाईँको दायित्व के हो तपाईँ कुन विभागमा काम गरिराख्नु भएको छ कुन पदमा बसिरहनु भएको छ स्वयं तपाईँको वृद्धि कसरी भइरहेको छ हामी सुयोग्य छौँ या अयोग्य छौँ हामी सच्चा छौँ या बेमान छौँ हामी के गरिरहेका छौँ त्यसले निर्धारण गर्छ जहाँबाट यो शब्दको प्रारम्भ भयो अब उहाँहरू सच्चिनुपर्छ स्वयं उहाँहरूले यसको अर्थ बुझ्नुपर्छ समृद्धि होइन मृ होइन मृत्युसँग त्यो शब्द गाँस्ने होइन हाम्रो समाजले आएको बोलेको वृद्धि हो मृद्धि होइन मृत्यु मृत अब यसलाई मृद्धि भनिहाल्छ समृद्धि भनिहाल्छ त्यस कारणले कता कता डर लाग्छ यो मृत्युको मार्गमा त हिँडिरहेको छैनौँ हामी वृद्धिको मार्गमा होइन शान्तिको मार्गमा होइन सुखको मार्गमा होइन हामी दुःखको मार्गतिर कता कता गयौँ कि मुलुक भ्रष्टाचार मुक्त अथवा भ्रष्टाचार रहित मुलुक भन्ने अर्को पनि नारा छ तर नारा एउटा त्यसको व्यवहार ठ्याक्कै उल्टो छ अहिले देश भ्रष्टाचारमा चुर्लुम्मा डुबेको छ भ्रष्टाचार हुनुका प्रमुख कारणहरू के हुन् त्यसका जडमा गएर आज हामी कुराकानी गरौँ किनभने भ्रष्टाचार रहित मुलुक भन्दैमा अथवा भ्रष्टाचारको विरोध गर्दैमा भ्रष्टाचारको अन्त्य त हुँदैन के गरी अन्त्य हुन्छ यसको कारण के हो म भ्रष्टाचार गर्दिनँ म भ्रष्टाचार गर्न दिन्न भनेर बिना पूर्वाधार भ्रष्टाचारको न्यूनीकरण असम्भव छ एउटा राज्यले स्वास्थ्यमा जिम्मा लिनुपर्छ अर्को राज्यले शिक्षामा जिम्मा लिनुपर्छ शिक्षामा प्रतिस्पर्धा कस्तो प्रतिस्पर्धा कसले बढी फिस लिने महिनावारी बच्चालाई सबैभन्दा बढी लिएर सकेसम्म पहिला डोनेसन माग्ने र ठुल्ठुला चाहिने स्कुलहरू खोल्ने त्यहाँ बाध्य तुल्याउने त्यस कारण यी दुईवटा चिज स्वास्थ्य र शिक्षाबाट आम नागरिकलाई आम मानिसलाई जबसम्म मुक्त गराउन सक्दैन तबसम्म भ्रष्टाचार नगर भरेर हुने होइन आवश्यकताको भ्रष्टाचार र आर्जनमुखी भ्रष्टाचार दुईवटा भ्रष्टाचारहरू छन् आवश्यकताको भ्रष्टाचार भन्दा आर्जनमुखी भ्रष्टाचार हाबी छ कर तिर्नु नपर्ने धनाढ्यहरूको हरेक दिन नेपालमा वृद्धि भइराखेको छ थपिँदै जानुभएको छ उहाँहरूले कर तिर्नु पर्दैन किनभने उद्योग धन्दा गर्नुभएको छैन कर किन तिर्ने
कर त व्यापार गर्ने मान्छेले तिर्नु पर्यो, नाङले पसलले तिर्नु पर्यो, उद्योग धन्दा गर्नेले तिर्नु पर्यो, घरेलुमा काम गर्नेहरूले तिर्नु पर्यो, दुई तिनजना कर्मचारी कामदार राखेर काम गर्नेहरूले कर तिरे कि तिरेन भनेर पछि लागिराखेको छ हाम्रो पद्धति. अब यी ठुल्ठुला महल बनाइराख्नु भएको छ, उहाँहरूले कर तिर्नु पर्दैन. आवश्यकतामुखी भ्रष्टाचार तपाईँ बाँच्नका लागि तपाईँ सरकारी हस्पिटलमा जानुभयो भने तपाईँले कस्तो उपचार पाइराख्नु भएको छ, पुकार्ने आह्वान गर्ने, आह्वान गर्दैमा चाहिँ स्वास्थ्यमा जिम्मा लिएँ भनेर मिल्छ, जिम्मेवार पूर्वक हिसाबले बोल्नु पर्छ कि पर्दैन, आम मानिसको त्यो आम बिमारीको चाहिँ प्रश्न हो नि त. म जस्तो 30 वर्ष उद्योग धन्दा गरेर बसेको मान्छेलाई किडनी फेल भयो भने कहाँ जाने, कसरी गर्ने भन्ने मलाई चिन्ता छ. एउटा रोडमा खोलामा किनारमा काम गरिराखेको ज्यामीको चाहिने किडनी फेल भयो भने कहाँ जाने, कति लाख रुपियाँ हाल्ने भनेपछि. त्यस कारणले कुरा स्वास्थ्य र शिक्षामा राज्यले जिम्मेवार नलिएसम्म अथवा यसलाई एउटा जुन स्वास्थ्य र शिक्षा जुन व्यवसायको रूपमा अघि बढिरहेको छ यसलाई नरोकेसम्म म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने नारा सम्भव छैन. छैन पक्कै पनि. त्यो यी कुराहरू भ्रष्टाचार गर्नका लागि आधारशिलाहरू निर्माण गरिराखिएको हो भन्ने मलाई लाग्छ. यदि यो दुईवटा चिजबाट मुक्त हुने हो भने बेमानलाई गोली ठोक्ने कानुन ल्याउन किन नसक्ने, केले छेक्यो आपत्ति, केले रोकेर आएको छ त्यो चिज? भारतले रोक्यो, अमेरिकाले रोक्यो, चिनले रोक्यो, मानव अधिकारले रोक्यो. के हो मानव अधिकार? जब तपाईँलाई शिक्षा फ्री दिन्छ, जब तपाईँलाई मर्नु पर्दैन, सरकारले उपचार गर्छ त मर्नु पर्दैन भनिसकेपछि तपाईँले गलत काम गर्नुहुन्छ भने गोली ठोक्नुहुन्छ. किन नठोक्ने कारण त खोज्नु पऱ्यो नि, भ्रष्टाचार किन हुन्छ भनेर. सुब्बामा जागिर खाने सपना के देख्छ उसले? दुईवटा बच्चा छन् भने 50-50 लाख 1 करोड त छुट्याउँछ त. कहाँ? अमेरिका पठाउनु पर्छ, बेलायत पढ्न पठाउनु, जापान पठाउनु पर्छ. यो देशका राजदूतमा नियुक्ति भएका व्यक्तिले मलाई के भन्नुभयो भने बच्चा कहाँ पढाउनु भएको छ? अहिलेदेखि ध्यान दिनुहोस् है, अलि उच्च स्तरका स्कुलहरूमा, बोर्डिङहरू, कलेजमा पढाउनुहोस् किनभने भोलि विदेश पठाउनु पर्छ. उहाँ देशको प्रतिनिधित्व गरेर एउटा राष्ट्रको दूत भएर जानुभएको छ, उहाँको मानसिकताभित्र बच्चालाई विदेश पठाउनु पर्छ भन्ने बच्चा जन्मिएपछि सुरु भएको छ. त्यहाँ भ्रष्टाचार नभए के हुन्छ? आर्जन पैसा चाहिएन, 100 का 100 सबै व्यवसायी बन्छन्, उद्योगी बन्छन्, सबै व्यापारी बन्छन्. त्यो मजदुरले उपचार गर्नु पर्दैन, मजदुरले बच्चा पढाउनु परेन. त्यस कारणले अनैतिक काम त्यहाँबाट सुरु हुन्छ. लागु औषध बिक्री गर्न सुरु गरेछ, समातेर ल्याएर ठोकिदियो. लागु औषधमा जाने, लागु पदार्थहरूको ओसार पसारमा लाग्नेको कल्पना के होला? कल्पना गरे कसैले? बाँच्नका लागि लागु औषधि ओसार पसार गरिराखेको छ, बच्चा पढाउनका लागि गरिराखेको छ. तपाईँ त मानव भएर जन्मिसक्नुभयो, बाँच्न त आँट्छ नि जीवन. भ्रष्टाचारको कारक तत्त्व छ यो भने चाहिँ समाजलाई भ्रष्ट हुने बाटोतिर उन्मुख गरिदिएको छ. जस्तै यहाँले अघि भन्नुभयो नि सुब्बामा जागिर खानेले राम्रो कलेज अथवा राम्रो युनिभर्सिटी पढाउनको लागि दुईवटा बच्चा छ भने 50-50 करोड अथवा 50-50 लाख रुपियाँ छुट्याउँछ. यो एउटा कारक तत्त्व त्यसरी भइदिएको छ. अब यो यो जुन खालको एउटा जटिलता छ यसलाई अन्त्य नगरेसम्म त भ्रष्टाचार उन्मुख राष्ट्र हुनै सक्दैन. सक्दैन. त्यस कारणले मेरो आधार के हो भने पहिला जग निर्माण गर्नुपर्छ. जगको अर्थ के हो भने पूर्वाधार. कुनै आधार तैँले भ्रष्टाचार यो कारणले गर्न पाउँदैनस् भन्ने आधार निर्माण गर्नुपर्छ. 20,000 तलब दिएर भ्रष्टाचार नगर भन्ने, मुलुकलाई आयातमा निर्भर बनाउने, उत्पादनमुखी रणनीतिमा अगाडि नजाने, सहुलियतको नाममा गैर जिम्मेवार काम गर्ने, अनुदानको नाममा आम युवाहरूलाई भ्रष्टाचारी बनाउने, अल्छी बनाउने, गैर जिम्मेवार बनाउने के हुने?
हामीलाई आम नेपालीले सोचेको लोकतन्त्र यो होइन आम नेपालीले सोचेको जस्तै लोकतन्त्र अब चाहिँ ल्याउनु पर्छ किनभने इतिहासलाई हरेक नेपालीले स्वीकार्नु पर्छ सम्बोधन गर्नुपर्छ र मान्नु पर्छ इतिहास दुई तरिकाका हुन्छन् एउटा राम्रो मानव सुहाउँदो इतिहास मानवलाई आवश्यक पर्ने इतिहास अर्को मानवलाई अनावश्यक इतिहास तर बोलेर त विकास हुँदैन लोकतन्त्र आउँदैन समृद्ध आउँदैन जस्तो वैचारिक स्वतन्त्रता आम नेपालीमा छैन नेपालीले पाएकै छैनन् कहाँ पाउनु भयो तपाईँसँग स्वतन्त्रता छ स्वतन्त्रताको अर्थ के हो भने तपाईँ म बाँच्छु अब म मर्नु पर्दैन दस लाख बिस लाख एक लाख पचास हजार जति भए पनि सरकारले मेरो लागि खर्च गरिदिन्छ भन्ने भएपछि न वैचारिक स्वतन्त्रता आम नेपालीको भयो सत्तरी वर्ष यता नेपालको परिवर्तनका निमित्त विभिन्न खालका आन्दोलन क्रान्तिहरू भए विभिन्न बुद्धिजीवीहरूसँग बहस पनि भयो हजुर तपाईँले के देख्नुभयो नेपालको सबैभन्दा ठुलो विकासको बाधक के हो के छ के देख्नुभयो तपाईँ मानसिक दूषित हो जति पनि अथवा शासक वर्गहरूको हामीले अहिले हामी कहाँबाट पीडित छौँ भनेर सबैले बुझ्ने अर्थ के हो भने हामी पद्धतिसँग सिद्धान्तसँग हामी माथि धेरै खेलवाडहरू भए यी सत्तरी वर्षमा म भन्छु अनैतिक खेलवाडहरू भए हामीले नैतिक खेलवाड गरेको भए पनि एउटा हार्ने र एउटा जित्ने हुन्थ्यो पुरस्कार थाप्ने हुन्थ्यो यहाँ त त्यो पनि भएन हामी अनैतिक परिवर्तनका मार्गमा हिँड्यौँ त्यसको चाहिँ ज्वलन्त एक्काइसौँ शताब्दीको नेपाल आजका मितिमा कुन तहमा छ गरिबीको कुन तहमा हामी उभिएर बस्न बाध्य भयौँ हामीलाई त स्वतन्त्रताको नाममा प्रजातन्त्रताको नाममा मतदाताको नाममा घर मालिकले पालेर राखेको कुकुरलाई कलो दिए जस्तो मेरो पश्चिमको भाषामा खानेकुरा दियो भने कलो भन्छ हजुर त्यसरी दिएर वफादार बनाउन खोज्यौँ नागरिकलाई आज जति पनि लागिराख्नु भएको छ पैतृकतावादको आधारमा संरक्षित यसमा के जोडेँ भने पैतृकतावाद भनेको हाम्रो सामाजिक संरचना बाउको सम्पत्ति खाने भने जस्तै हाम्रो राजनीतिक संरचनालाई बाउ मानिएको छ काङ्ग्रेस मेरो बाउ हो मलाई दिन्छ यसले सम्पत्ति दिन्छ त्यहाँबाट बाहिर निस्किन सक्दैन त्यो जस्तो दासत्व के हो मतदाता स्वतन्त्र हुनुपर्छ कि पर्दैन मन मस्तिष्कदेखि उसको आफ्नो स्वतन्त्रता आफ्नो गर्न मिल्छ कि मिल्दैन चुनावका बेलामा थुनिएको हजुरलाई जानकारी होला मतदाताहरू थुनिन्छन् यही संसदीय व्यवस्थामा सांसदहरू थुनिन्छन् त्यहाँभित्र हुने पऱ्यो भने होइप जारी हुन्छ तपाईँ दाहिने बायाँ जान पाउनुहुन्न भनेर भनिन्छ लोकतन्त्रभित्रको संसदीय प्रणालीमा यी वास्तविक सत्तरी वर्षदेखि हामीले गरेर आएका एक्सर्साइजहरू यी मानववादभित्र आधारित छन् त छैनन् मेरो भाषामा मैले आदरणीय वर्गहरू मित्रहरूलाई त्यस्तो खल्लो नलागोस् मैले देख्दैन हाम्रो यस्तो पाटो छ नि त मैले अघि भने रैती बनाइयो प्रजा बनाइयो आज लोक बनेका छौँ हामी जनता भयौँ कति दिनसम्म के भएर बसिराख्ने हामी स्वतन्त्र हिसाबले बाँच्न पाउनु पर्दैन आज विश्व पर्यावरणको आधारमा तिमी चाहिँ नि गलत गर्यौ तिमीले भनेर एक देशले अर्को देशलाई किन भनिराखेको छ त्यस कारणले मलाई यो सत्तरी वर्षभित्र नेपाली समाजलाई के चाहिँ मार्गमा हिँडाइयो भने अधिकार प्राप्तिका लागि मूर्ख समाजको चाहिँ निर्माण जन्म दियो र निर्माण गरियो उत्तरदायी समाजको निर्माण भएन त्यस कारणले शिक्षामा खेलवाड के हो भने वैधानिक हिसाबले मानव जीवनलाई आवश्यकता पर्ने गरिकन हामीले हाम्रो शिक्षा नीतिमा व्यवहारिक शिक्षा दिनलाई कसले रोकेका छ आजको दिनमा हेर्ने हो भने हिजो दरबारले रोक्यो राणा शासनले रोक्यो आज राणा शासन छैन दरबार आज छैन
लोकतन्त्र छ कहिले देखि भयो यो खुला शिक्षा नीति शिक्षा नीतिको आधार के हो भने तपाईं बाँच्नका लागि तपाईंले पहिला पहिला 5 वर्षको उमेर देखि पढिन्थ्यो म त 10 वर्षको उमेर भएपछि स्कुल देखेको मान्छे हो र अहिले 3 वर्ष 2 वर्ष भएपछि स्कुलमा लगेर छोड्दिने चलन छ दिउँसो कमाउन जानु पर्छ किनभने उलाई बाँच्नु पर्छ र बच्चालाई बेसहारा बनाएर स्कुलमा छोडिने छ हजुर हामीले हजुर हाम्रा बच्चालाई भन्यौ बाबु नमस्कार गर अंकललाई भनेर भनिउ भने लाज मानेर घोप्टो पर्छ बच्चा यहाँको विश्लेषणको आधारमा अझै पनि हामी त्यो एउटा रैतीबाट दासत्वबाट त पर हटिसक्या रहिन रहिछौ छैनौ छैनौ किनभने कि आज हामी कांग्रेसको पछि लागिरहेका छौ अथवा नेकपाको पछि लागिरहेका छौ उनीहरूले केही दिन्छन् कि पक्कै रैती भन्दा पर त हटेका छैनौ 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 आज कम्युनिस्ट भन्नेहरुका युवाहरु चाहिँ कांग्रेसका युवाहरुलाई काट्न मार्न तयार छन् हजुर हजुर कांग्रेसीहरु कांग्रेसलाई मतलब कम्युनिस्टहरुलाई काट्न मार्न तयार छन् आफू भित्रै हामी लड्न तयार छौ भनेपछि यहाँ त के देख्यो भने लोकतन्त्र गणतन्त्र अथवा प्रजातन्त्रमा शासकलाई जनताले चुनेर पठाउँछन् जो जनताहरु हुन्छन् उनीहरु नबनेसम्म उनीहरुको चेतना नखुलेसम्म मुलुक बन्दैन यसरी पनि व्याख्या गर्न सकियो अथवा नेपालकै सन्दर्भमा भन्ने भने नेपालीहरु नबनेसम्म नेपाल बन्न सम्भव छ छैन यो दुईटै तह हजुर जसले राष्ट्रिय नीतिको अधीनमा रहेर मानव पद्धति अनुसार चाहिँ म एउटा नेता बन्छु म नेता भइसकेपछि मेरो जिम्मेवारी यो भनेर मानसिक रूपमा रूपान्तरण हुन जरुरी छ एक दोस्रो त्यसै गरी हजुर सर्वसाधारण नागरिक पनि मानसिक रूपमा सुध्रिन जरुरी छ म मतदाता हो मैले मेरो मनले चाहेको व्यक्तिलाई मत दिएर सीमित ठाउँमा चाहिँ मैले पठाउनु पर्छ र उसँग आशावादी त्यति मात्रै रहनु पर्छ जबकि उले असीमित आशा भन्दा सीमित आशामा हरेक नेपाली नागरिकहरुको एजेन्डा बन्नु पर्छ हजुर नीति बन्नु पर्छ अनि मात्रै हामी चाहिँ वास्तविक लोकतन्त्रको मार्गतिर ढल्किन सकौँला साइज अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ हिजो नेताहरूले हामीले प्रजातन्त्रको लागि लड्यौँ लोकतन्त्रको लागि लड्यौँ गणतन्त्रको लागि लड्यौँ भनेर उहाँहरू अझै पनि त्यो खालको शब्दहरू प्रयोग गरिरहनुहुन्छ अहिले नेपालमा आएको स्वतन्त्रता परिवर्तन हाम्रै कारणले आएको हो भनेर उहाँहरूले भनिरहनुहुन्छ तर नेताहरूमा नैतिक पतन किन भयो उनीहरू भ्रष्टको बाटोतिर किन उन्मुख भए नेपालीहरूले जति पनि गतिविधिहरू कामहरू गरिराखेका छौँ अन्धधुन्ध गरिराखेका छौँ हामीमा त्यो ज्ञान नै छैन हामी शिक्षित नै छैनौँ हाम्रो ऐतिहासिक राजनीतिक परिवर्तनका लिडरहरूको जन्म कुन पृष्ठभूमिबाट भयो भनेर हामीले विश्लेषण गर्नुपर्छ हामी सडकबाट महलमा पुगेका हौँ उसको चरित्र अधिकार प्राप्त गर्नुपर्छ मात्रै भनेर नेता बन्ने मानिसले राष्ट्रको नेतृत्व कसरी गर्छ उसले नेता बन्ने नेतृत्व गर्यो एउटा पार्टीको नेतृत्व गर्यो मनोविज्ञानको नेतृत्व त भएन त समाजको यसरी कहाँ हजुरको अब यो सफलताको मार्गमा होइन समृद्ध नेपाल अब सुखी नेपाली भनेर यसरी हुँदा हामी सम्पूर्ण नागरिकहरूमा के छ भने हामीसँग मानव गतिलाई मानवलाई चाहिने खालको हामीले शिक्षा आर्जन नै गरेनौँ हामी सोच्दै सोचेनौँ जति पनि नेतृत्वमा रहनेहरूले कति मिनट सोच्नु भएको छ खोइ मलाई थाहा छैन के का लागि सोच्नुहुन्छ उहाँले 18 घन्टा उहाँहरूको परिश्रम गरेको देखिन्छ खटेको देखिन्छ उहाँहरूले के सोचिरहनु भएको छ भौतिक रूपमा किन खटिरहनु भएको छ मानसिक रूपमा कति सोचिरहनु भएको छ र उहाँले दिएको रिजल्ट पटक्कै बाहिर आएको छैन अब तपाईँ नेतालाई कसरी विश्वास गर्ने पार्टीलाई कसरी विश्वास गर्ने पद्धतिलाई कसरी विश्वास गर्ने
संघ संस्थालाई कसरी विश्वास गर्ने र आम नेपाली चाहिँ मुक्तिको मार्गमा कसरी अगाडि बढ्ने भन्ने विषय त आजको अति नै चाहिँ यो दुर्भाग्यपूर्ण भन्छु म चाहिँ यो दुर्भाग्यपूर्ण परिस्थिति हामीले सिर्जना गर्यौँ बुद्धि नभएर बुद्धि हुने मान्छेले भारी बोक्छ बुद्धि हुने मान्छेले खेती गर्छ बुद्धि हुने मान्छेले फलफुलको को खेती गर्छ बाख्रा पाल्छ भैँसी पाल्छ गाई पाल्छ दुध बेच्छ दुध खान्छ बेच्छ बुद्धि हुने त अर्कै दुनियाँमा छ नि त यही मुलुकमा बुद्धि हुने ती हुन् बुद्धि नहुनेलाई ढुङ्गा हाने भयो अधिकार छैन भनिदिए भयो त्यो शासन फालेर यो शासन ल्याउने यो शासन किन ल्याउने भन्दाखेरि आर्जन गर्न भ्रष्टाचार गर्न महल निर्माण गर्न त्योभन्दा अरू अहिले ज्वलन्त कुन चाहिँ नेतृत्वले चाहिँ देखायो त बिचरा चित्रबहादुर केसी हिँडे हिँडै छ चित्रबहादुर केसी त्यसकारणले आम नागरिक आम मतदाता आम नेपालीहरूको मानस पटल नै परिवर्तन हुन जरुरी छ र अब हामी मानव भएर बाँच्ने हो भने म त आह्वान गर्छु प्रत्येक क्षेत्रका चाहिँ युवाहरूलाई आह्वान गर्छु शिक्षाविदहरूलाई आह्वान गर्छु स्वास्थ्यविदहरूलाई आह्वान गर्छु कानुन क्षेत्रका लागि गर्छु इन्जिनियरलाई गर्छु पत्रकारलाई गर्छु जो मन पनि नेपाली हो मेरो शरीर पनि नेपाली हो भनेर जो जोलाई लाग्छ एकजुट भएर स्वस्थ समाज नेपालको निर्माणमा लागौँ न हामी किन गाली गरिरहेछौँ झोला बोक्नु भएको छ चोक चोकमा जानुभएको छ गाली गर्नुभएको छ भएछ नि यो फटाओ यो भ्रष्टाचारी हो यो हो ऊ हो भनेर भन्नुभएको छ त्यसै गरी जीवन बिताइदिनु भयो म त भन्छु त्यो निष्क्रिय जीवन हो होला तलब खानुभयो होला केही गर्नुभयो होला प्रत्यापन गर्नुभयो होला कहीँ केही गरियो होला आफ्नो जीवन त जसरी पनि गएकै छ तर सार्थक मानव जीवन त्यसरी चल्दैन म भन्छु आम युवाहरूलाई चाहिँ अब एक ठाउँमा उभिएर एकचोटि सोचौँ पहिला त्यो यसको अर्थ यो होइन कि पार्टी खोलिहालौँ यो राजनीति गरिहालौँ एउटा पद्धति नै निर्माण गरिहालौँ होइन हामी मानव बन्ने कसरी आज समाज कहाँनिर छ त उहाँहरूको भनाइ पनि के छ भने मैले पढाएको मान्छे मन्त्री भइसक्यो बडा छातीमा हात राखेर गौरवका साथ उहाँले भन्नुहुन्छ कि मैले पढाएको मान्छे मन्त्री भइसक्यो उहाँले के सोच्नुहुन्न भने भ्रष्टाचार रहित मन्त्री बनाए कि बनाए नि त हजुर केही मानिसहरूले भनिराख्नु भएको छ के भने मैले पढाएका विद्यार्थीहरू विदेशमा गएर राम्रो सफलता हासिल गरेका छन् अब तपाईँ हाम्रो अगाडि एउटा ठुलो प्रश्न तेर्सिएको छ अन्त्य देश निर्माणको लागि दशकौँ छलफल भयो भयो यस्ता ठुल्ठुला नेता जसले परिवर्तनका लागि भनेर बन्दुक पनि उचाले हजारौँ निर्दोष जनताको ज्यान पनि लिए बुद्धिजीवी नागरिक अगुवाहरूले पनि छलफल पनि गरे पत्र पत्र पत्रिकामा लेखे विभिन्न ठाउँमा आफ्नो धारणा व्यक्त गरे तर पनि नेपाल बनेन अब नेपाल बन्नको लागि के गर्नुपर्छ यो तपाईँ हाम्रो सामु अत्यन्त ठुलो प्रश्न तेर्सिएको छ सायद गिज्याइ पनि रहेको छ होला 21st सेन्चुरीमा अरू ठुला ठुला राष्ट्रहरू विकसित राष्ट्रहरू कहाँदेखि कहाँ पुगिसके हामी खालि संवाद र छलफल गरेर मात्र बस्यौँ त्यो एउटा जुन जड समाउनु पर्ने थियो त्यो जड अझै समाउन सकेका छैनौँ के हुन सक्ला यसको उत्तर अब बुद्धिको विमर्श गरौँ विचारको विमर्श गरौँ सबै क्षेत्रका विशेष गरी राष्ट्रप्रति चिन्ता गर्ने युवा शक्तिहरू एक ठाउँमा बसेर बुद्धिको विश्लेषण गरौँ विचार गरौँ एउटै भाँडामा राखौँ र एकचोटि सोचौँ लिगुआनले सिङ्गापुर बनायो मोहम्मद माथिरले मलेसिया बनाए फलानाले यो बनायो फलानाले यो बनायो यो देश बन्यो हामी किन नगर्ने भनेर हुँदैन लिगुआनले के गरेका थिए कम्तीमा त्यो चाहिँ सोच्ने बेला चाहिँ आयो र बुद्धिको विमर्शबाट निस्किएको आधार बुद्धि र प्रविधिको आयात गरौँ देशभित्र विकास गरौँ सरकारले दिँदैन ठाउँ छैन के गर्ने कसरी गर्ने सरकारले तपाईँको घरमा ल्याएर केही पनि चिज दिँदैन त
तँ जन्मी म दिउँला भनेर तपाईँ हाम्रो जन्म भएको पनि होइन यो मानव जातिको जन्म त्यसरी भएकै होइन अब मानव जाति कर्म गर्नका लागि जन्मिएको हो त्यसकारणले कर्म गर्नुपर्छ धर्म गर्नुपर्छ कर्म पछाडि धर्म गाँसेको आधार के हो भने तपाईँको आफ्नो कर्मप्रति तपाईँ विश्वस्त भएर दाएँ बाएँ नढल्किएर तपाईँले काम गर्नुभयो भने एक दिन तपाईँ सफल हुन्छ तपाईँको परिवार सफल टोल सफल सफल हुन्छ र मेरो देश सफल हुन्छ भन्ने कुरामा चाहिँ म यतिमै आशावादी छु यो 8-10 वर्षको दौडानमा जति पनि युवाहरू चाहिँ मैले भेटेको छु साँच्चीकै चिन्तित छन् र ती चिन्तित युवाहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ जहाँसम्म लाग्छ हजुरहरू जस्ता युवाहरूको चाहिँ लागि देशको अस्तित्व चाहिँ छ घुमिरहेको छ देशको अस्तित्व गुम्न लागेको छ र गुमाउनबाट जोगाउने चाहिँ जिम्मेवारी चाहिँ अब यो देशका स्वच्छ युवा इमान्दार युवाहरूको हातमा छ अन्यथा अरू चिज छैन आफू जिम्मेवार बनाऊ जिम्मेवार बनाऊ कर्तव्य के हो कर्तव्य पालना गरौँ अब पनि दलको पछाडि लागेर अथवा अभियानको पछाडि लागेर ढुङ्गा हानेर यो व्यवस्था ठिक छैन त्यो व्यवस्था ठिक छैन भनेर छैन पनि अर्थ छैन फेरि रामको ठाउँमा श्याम आए पनि भाडा त्यही भयो भने केही पनि हुँदैन चरित्र त्यही भयो भने लोकतन्त्र के काम लोकतन्त्रको विरोध होइन नि हाम्रो त हजुर हजुर होइन लोकतन्त्रका भागहरूको चरित्र गलत भयो हजुर त्यति मात्रै हो हस् धेरै धेरै धन्यवाद सर यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि अत्यन्त आभारी छु धन्यवाद हजुर अब हजुरहरू जस्तो व्यक्तिले चाहिँ एउटा युवाले चाहिँ गरिराखेको एउटा विचारधारा एउटा अभियानमा अब मलाई पनि चाहिने एउटा व्यवसायमा लागेको मान्छेलाई चाहिँ ल्याएर एउटा बोल्ने अवसर दिनुभयो म यहाँहरूको उत्तरोत्तर प्रगति र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु हवस् धन्यवाद धेरै धेरै धन्यवाद थ्याङ्क यू